Building my first home screen. यस तपाईँले सही सुन्दै हुनुहुन्छ। नमस्कार साथीहरू, मेरो नाम साय ढकाल र सधैँको जसरी तपाईँलाई मेरो च्यानल नेपालमा स्वागत छ। आउनुहोस् भिडियो लाइभमा आजको यस भिडियो टपिक सुरु गरौँ। र आजको यस भिडियो टपिकमा चाहिँ तपाईँले अगाडि जे भने मेरो होम स्क्रिनको जुन पहिलो स्क्रिन छ जुन स्क्रिन रहेको छ बस त्यसमा चाहिँ एउटा स्क्रिन छ त्यसलाई चाहिँ म रिबिल्ड गर्ने भन्छु सिलेक्ट गर्ने भन्छु। अरूले फेसिबल जस्तो गरे अझै फेसिबल गर्ने भने जस्तै म चाहिँ होम स्क्रिन रिबिल्ड गर्नेवाला छु। र यो भिडियो चाहिँ मैले त्यो रिबिल्ड गर्न बेकार नसक्ने धेरै रहेछ अरे त्यो भिडियो जुन स्क्रिन सेयर गरेँ त्यसपछि कसले यो भिडियो सुरु गरेको त्यहाँ त्यसमा चाहिँ म सुरु गर्न चाहिँ जुन मैले चाहिँ त्यो भने सुट गरेँ नि रिबिल्डिङ प्रोजेक्ट हुन्छ तर भिडियो म लास्टमा आर्टकै मोड लिएको छ। डेली लाइफमा युज हुने एप्लिकेसनको बारेमा भन्न खोजेको छु। यो चाहिँ त्यस्तै भएको छ डेली लाइफमा त्यस कारण डिस्कस गर्ने जस्तै भएको छ। जुन कि काम लाग्ने एप्लिकेसनको बारेमा युज गर्ने त्यस्तै टाइपको भिडियो भएको छ। सो भिडियोलाई चाहिँ त्यही एप्लिकेसन तर्फबाट लगाएको मल्टिपल स्क्रिनमा देखाएको छु कुन कुन रहेको छ। 14 एप्लिकेसन रहेको छ। 14 मध्ये मोस्ट बेस्ट फोटो एप्लिकेसन भन्ने भिडियोको चाहिँ तपाईँ कुन रूपमा युज गर्नुहुन्छ। म सुरुमा चाहिँ त्यही भनेर भिडियो खोलेको थिएँ तर लास्ट टाइम चाहिँ डेली युजमा युज हुने एप्लिकेसनको रूपमा भएको छ। एन्ड भिडियोलाई इन्जोय गर्नुपर्छ एन्ड इन्जोय द भिडियो। एन्ड देन सो आजको इन्ट्रोडक्सन फर्स्ट विन्डो अथवा फर्स्ट स्क्रिन अफ होम स्क्रिनको फर्स्ट स्क्रिनलाई इन्ट्रोड्युस गरेमा चाहिँ यही छ। र त्यो लग मेरो फुल छैन 1 2 3 3 6 9 10 11वटा ल होइन 8 8 16 4 4 8 12 13 14 लगभग 14 वटा छ। त्यो यो फर्स्ट होम स्क्रिनमा चाहिँ यो एप हुने स्क्रिनमा चाहिँ लगभग अरूमा चाहिँ फुल होला बट त्यसमा चाहिँ फुल छैन। बट तपाईँलाई मैले यसको इन्ट्रोड्युस गर्छु जुन चाहिँ मेरो होम स्क्रिन हो। यसकोमा के छन् के छन् त्यही इन्ट्रोड्युस र चाहिँ र सन्डे सुरुमा चाहिँ कहाँदेखि सुरु गरेँ त्यसमा यो उयसदेखि गरौँ। यो चाहिँ अर्को वालपेपरमा चाहिँ जुन होम स्क्रिन छ त्यसमा चाहिँ अब बलर छ र बलर आएर यतादेखि जुन जब एप्पल देखिन्छ त्यहाँ चाहिँ बलर देखिन्छ चाहिँ वालपेपर देखिन्न एकदम राम्रो देखेको छ। अनि जस्ट टपमा चाहिँ देखिन्छ त्यहाँ चाहिँ टाइम देखेको छ र यता चाहिँ ब्याट्रीको लेभल देखेको छ। यहाँ चाहिँ सिमको उस देखेको छ र यहाँ चाहिँ यहाँ नोट चाहिँ भाइब्रेटमा छ र अर्को चाहिँ अलार्म छ जुन हाम्रो लागि निकै नै इम्पोर्टेन्ट रहेको छ। एन्ड यहाँ स्यामसङको फोन हो त्यही कारणले गर्दा चाहिँ स्क्रिनको रहेको छ र सर्चको रहेको छ। त्यहाँ सर्चमा गएर जस्तो तपाईँले सेटिङहरू सर्च गर्न सक्नुहुन्छ। त्यही पनि एप्लिकेसनहरू सेटिङहरू सम्पूर्ण कुरा सर्च गर्न सक्नुहुन्छ। र 3 डट चाहिँ यामा चाहिँ उसो मिलाउन सक्नुहुन्छ जुन हायर कन्ट्याक्ट त्यहाँ गएर के गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा जाउँ र सुरुमा भेट्दा त्यो वाइट स्टुडियो छ। वाइट स्टुडियोको आडमा चाहिँ युट्युब चाहिँ छुट्यो किनकि हुन्छ बट वाइट स्टुडियो र लगभग यो स्क्रिनमा चाहिँ यसो आँखा परेर जस्तो हेर्दा चाहिँ यसमा चाहिँ लगभग युट्युबवाला के काम लाग्ने भिडियो टाइप पनि भएको छ त्यही कुरा देख्न सक्नुहुन्छ। र सुरुमा आएको चाहिँ वाइट स्टुडियो र यो वाइट स्टुडियो हो। अनि वाइट स्टुडियो चाहिँ युट्युबवाला निकै काम लाग्छ। तपाईँ पनि युट्युबर नै युट्युब क्रिएटर हो भने चाहिँ तपाईँलाई पनि थाहा होला यसमा के काम हुन्छ। यहाँ गएर तपाईँले आफ्नो च्यानललाई सिम्पल म्यानेज गर्न सक्नुहुन्छ। भिडियो डेस्कबोर्डहरू कन्टेन्टहरू भिडियोको एनालाइसिसहरू गर्न सक्नुहुन्छ। च्यानलको एनालाइसिस गर्न सक्नुहुन्छ कुनमा के छ च्यानलको मोनेटाइजेसन मोनेटाइज भएको छ कमेन्ट्सहरू हेर्न सक्नुहुन्छ कमेन्टहरू रिप्लाई दिन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले च्यानललाई म्यानेज गर्न सक्नुहुन्छ। युट्युब स्टुडियोको माध्यमदेखि चाहिँ तपाईँले आफ्नो थम्बनेल टाइटल डिस्क्रिप्सन ट्याग्स म्यानेज गर्न सक्नुहुन्छ। र अहिले चाहिँ त्यसले युट्युबमै पनि केही फिचर ल्याउन खोजेको छ। युट्युबले चाहिँ युट्युबमै हामीले अहिले चाहिँ थम्बनेल पनि हेर्न सकिन्छ। अहिले भर्खर आएको अपडेट हो र युट्युबमै पनि हेर्न सक्छ। बट यसमा चाहिँ एक लागि चाहिँ निकै इम्पोर्टेन्ट छ। अझ योभन्दा पनि अझै अपडेट अझै बेस चाहिँ कम्प्युटरमा वेब भर्जन नगरेर जहाँ हाम्रो युट्युब स्टुडियो छ। सुरुमा चाहिँ युट्युबमा गर्न सकिने भयो। त्यसपछि युट्युब स्टुडियो छ एप्लिकेसन अर्को चाहिँ वेब भर्जन युट्युब स्टुडियोको त्यसमा हेरेर गर्ने झन् सबै खुलिरहनु पाइन्छ। र एन्डेन आएको छ चाहिँ क्यापकट। यो क्यापकटमा चाहिँ लगभग छोटामोटी खाएर भन्छ त्यो एउटा भिडियो एडिटर हो। लगभग यसमा ठुलो भिडियो चाहिँ एडिट पनि लगभग 1 मिनटदेखि उसको भिडियो चाहिँ आरामसँग हुन्छ त्यो धेरै भन्छ लगभग। र यो उस चाहिँ एकदम छोटा युट्युबरहरूलाई सानोतिनो युट्युबरहरूलाई यो क्यापकट पनि एज अ भिडियो एडिटर निकै नै काम लाग्छ। र यसमा चाहिँ राम्ररी एडिट गर्छ राम्ररी उसहरू इफेक्टहरू उसहरूको टेक्स्टहरू अनि राम्रो इफेक्टहरू सबै कुराहरू चाहिँ यसमा टेक्स्ट स्टिकरहरू सबै राम्रो कुराहरू छ। यसमा पनि तपाईँले यता बिगिनर हुन्छ नि यहाँदेखि क्यापकटदेखि पनि तपाईँले उस गर्न सक्नुहुन्छ। र यसमा गएर देख्नु तपाईँले भिडियो अपलोड गर्नुपर्छ। यहाँ चाहिँ एडिट गर्न सक्छ अडियोहरू एडिट गर्न सक्छ टेक्स्ट स्टिकर ओभरले इफेक्ट फिल्टर फर्मेट यहाँमा सम्पूर्ण कुरा छ एकदम यो चाहिँ बिगिनर एकदम राम्रो रहेको छ।
यसमा चाहिँ तपाईँले स्पेसल चाहिँ सर्ट भिडियोहरू युट्युब सर्टको लागि टिकटक चलाउँछ भने टिकटकको लागि तपाईँले हिँड्दैदेखि चाहिँ एडिट गरेर हाल्न सक्नुहुन्छ। युट्युब यता ठुलो भिडियो पनि एडिट गर्न सक्छ। यो चाहिँ फ्री सफ्टवेयर रहेको छ, मोबाइलदेखि भिडियो एडिट गर्ने फ्री सफ्टवेयर रहेको छ। र मैले चाहिँ लगभग गर्नु पऱ्यो नि यहाँदेखि मोबाइलदेखि उयोहरू र ग्रान्डमास्टर रहेछ नि यो र ल्यापटपदेखि चाहिँ गर्ने भिडियो एडिट गर्न पऱ्यो भने। र आजको भिडियो चाहिँ मेरो फर्स्ट होम स्क्रिन रिभिल गर्ने टाइपको भएको छ। रिभिलिङ फेस अजुवाको फेस रिभिल गर्ने भने जस्तै यो चाहिँ रिभिलिङ फर्स्ट होम स्क्रिन अफ टाइपको रहेको छ। बत्तर एमसी एप्लिकेसनको सम्पूर्ण जानकारी हुनेछ। एकदम एप्लिकेसनको रिभ्यू टाइपको भएको छ। चाहिने एप्लिकेसनहरू पनि लगभग यहाँबाट देखेको छ। अर्को रहेको छ क्यास नि भयो भनेको यो चाहिँ तपाईँले के भन्नु होला, यो चाहिँ नेपाली यो सिम्पल भन्नु। यो चाहिँ अमेरिकाको हो तर उसलाई चल्छ। यो चाहिँ नेपाली हो, यो चाहिँ नेपालको फेसबुक टाइपको एप्लिकेसन हो। जस यहाँको यस्तो इन्टरफेस चाहिँ तपाईँलाई मैले देखाइदिन्छु। र यसको फर्स्ट स्क्रिन चाहिँ यस्तो रहेको छ। यो चाहिँ नेपाली फेसबुक हो, लगभग फेसबुक टाइपकै छ। एकदम तपाईँले पनि नेपाली चलाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले पनि अस्ति युज गरेको थिएँ। तपाईँले यो मैले भयो नि त्यो एप्लिकेसन चाहिने उसहरू रहेको छ नि, चाहिने एप्लिकेसनको रिभ्यू टाइपको बनिरहेको छ। यहाँ यसो हेर्दा चाहिने एप्लिकेसन देखेँ तर त्यही स्क्रिनको मैले रिभ्यू गरेँ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो पनि चाहिने तपाईँले नेपाली भिडियो नै छ नेपालीलाई थाहा पाउनु होला कि हाम्रो पनि एप्लिकेसन चाहिँ नेपाली नै बनेको रहेछ। यहाँ देख्न सक्छ नेपाली टाइपको उसहरू सेयर गरेका छन्, यहाँदेखि पोस्ट गरेका छन्। हामीले पनि यहाँदेखि गएर स्टोरीहरू पोस्टहरू सेयर गर्न मिल्छ। र हामी त्यस्तै है अर्को एनएसएसए मोबाइल यो पनि हामीलाई निकै चाहिने चाहिँ मोबाइल मेकिङ हो। अहिले केकमा आएर डिजिटलहरू निकै जरुरी छ। ब्याङ्कमा गएर हुन्छ क्यास पैसा दिने उस दिने त्यहाँ गर्नु भएन भने। जस्तै अहिले म इस्यु खर्चहरू पनि भएन यो स्क्रिनमा चाहिँ, किनकि मैले भएको मात्र युज गरेको। र त्यो पनि यसमा नि पऱ्यो डिजिटल ट्रान्जेक्सन तिर्नु पऱ्यो मोबाइल मेकिङ। तपाईँले यस्तै थर्मा एनआइसी मोबाइल एनआइसिएस यहाँको मोबाइल रहेको छ। त्यहाँदेखि तपाईँले डिजिटल ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। मलाई धेरै गर्नुपर्ने भएको हुनाले मेरोमा छ। तपाईँले पनि एकदम डेली युजमा काम हुने टाइपकै एप्लिकेसनहरू यहाँ रहेका छन्। यता मैले भिडियो त अर्कै भनेको तर त्यस्तो टाइपको भिडियो बन्नको यहाँसम्म तपाईँको सम्पूर्ण चाहिने भिडियो रहेको छैन। अर्को चाहिँ यहाँदेखि तपाईँले सिम्पल ट्रान्जेक्सनहरू सबै गर्न सक्नुहुन्छ। अहिलेको डिजिटलको युगमा, अहिलेको टेक्नोलोजीको युगमा नो हार्डबाट कारोबार ओन्ली पैसा टु पैसा कारोबार नै डिजिटल कारोबार अब चाहिँ। डिजिटल वालेटहरू मोबाइल ब्याङ्कहरू सम्पूर्ण रहेका छन्। यहाँ एउटा मात्रै आयो त तपाईँले सबैले ट्राई गर्न सक्नुहुन्छ। त्यही मैले भने त भिडियो अर्को रूप ल्याउँदैछ। त्यहाँदेखि चाहिँ मैले फर्स्ट स्क्रिन रिभ्यू भने बत्तर यहाँ चाहिँ डेली लाइफमा युज हुने एप्लिकेसन यता भिडियो भनेको अर्को रहेको छ है काइन मास्टर। यो चाहिँ एउटा भिडियो एडिटर हो। स्पेसली मेरो मोबाइलदेखि गरेर चाहिँ मैले योदेखि गर्छु। र सर्ट भिडियो गर्नु पर्ने लगभग त्यतातिर जान्छु। र यिनीहरू दुईवटा मिक्स गरेर कहिले काहीँ हुन्छ। ल्यापटपदेखि चाहिँ फिल्म गरेर देखियो। र काइन मास्टर पनि एउटा भिडियो एडिटर हो। यसमा चाहिँ मोबाइलदेखि गर्नेमा चाहिँ यो बेस्ट पर्छ। यो एउटा पेड हो, पेड भिडियो एडिटर हो। यो त फ्री पनि हुन्छ बट तर फ्रीमा चाहिँ यसको धब्बाबाट ठुलो खालको वाटरमार्क हुन्छ। र यसको त अप्सन रहेको छ देख्न सक्छ यहाँ मिक्स सर्च क्रिएट मी। यहाँ अरूको लगभग भिडियोहरू मिक्सहरू बनाएको छ। त्यहाँदेखि तपाईँले गएर सर्ट भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। जस्तो यो प्रोजेक्टमा गएर चाहिँ तपाईँले यहाँदेखि पनि कुन उस रेसियोमा हो चुज गरेर जस्ट तपाईँले क्रिएट गर्नु भने चाहिँ यहाँदेखि चाहिँ यस्तो फर्स्ट स्क्रिन चाहिँ यस्तो टाइपको आएको हुन्छ एज यु क्यान सी। र यहाँदेखि पनि तपाईँले एकदम राम्रो तरिकाले राम्रो भिडियो एडिट गर्न सक्नुहुन्छ। यो त एकदम बेस्ट रहेको छ मोबाइलदेखि चाहिँ। पेडो किन्नुपर्छ किनकि फ्रीमै युज गर्न सकिन्छ। किनकि त्यहाँ फ्री युजहरू चाहिँ वाटरमा आउँछ। र यसलाई फ्री पनि भन्न सक्यो अनि पेड पनि भन्न सक्यो। वो दुवै भन्न सकियो। एकदम बेस्ट रहेको छ मोबाइलमा चाहिँ। एकदम तपाईँलाई पनि काम एजमा गएर तपाईँले गर्न सक्नुहुन्छ भिडियो एडिटर। यदि तपाईँ क्रिएटर हुनुहुन्छ भने अझ नन क्रिएटर पनि हो तपाईँले उसहरू सिम्पल केही खिच्नुपर्छ एडिट गर्नुपर्छ भने यहाँदेखि तपाईँलाई गर्न सक्नुहुन्छ। एकदम त्यस्तै अर्को एप्लिकेसन तपाईँ भनौँ हुन्छ क्यानभासमा गएर अर्को चाहिँ एजेड स्क्रिन रेकर्डर। यो पनि एकदम काम लाग्छ। यो पनि क्रिएटरको लागि अझ नर्मल मान्छेको लागि पनि यसलाई स्क्रिन रेकर्डर गर्नुपर्छ। मैले चाहिँ यसलाई चाहिँ जस्तै अहिले देखाइरहेको छु तपाईँले स्क्रिन त्यही गर्न काम ल्याइरहेको छ। जस्तै मैले स्क्रिन छ अहिले त मोबाइलहरूमै आउँछ डाइरेक्ट स्क्रिन रेकर्डर त्यही डाइरेक्ट मोबाइलकै सिस्टम के हुन्छ त्यसैलाई रेकर्ड गर्न सकिन्छ। र एकदम काम लाग्दो छ। यहाँदेखि तपाईँले एज लाइभ पनि जान सक्नुहुन्छ। उसमा लाइभ स्क्रिन रेकर्ड गरेर लाइभ जान सक्नुहुन्छ। विभिन्न यहाँदेखि पिक्चर रहेको छ फेसबुकमा युट्युबमा अहिले स्क्रिन पनि रेकर्ड गर्न सक्नुहुन्छ। यता क्रिएटर हुन्छ नि अरू नर्मल मान्छे हुन्छ नि निकै काम लाग्दछ। यस्तो अहिलेसम्म देख्न सक्छ मैले भने त भिडियोले अर्को मूल्य हुन्छ डेली युजमा काम लाग्ने। युट्युब स्टुडियो पनि डेलीमा काम गर्न सक्नुहुन्छ। तपाईँले सिम्पल हुन्छ नि अलि क्यापकट चाहिँ तपाईँले सर्ट क्लिक गरेर जस्तो डेलीमा कसो खिच्ने छ नि त्यो उस गर्न यहाँ चाहिँ पोस्टै हाल्न फेसबुकको नेपाली फेसबुक। र यो चाहिँ डिजिटल ट्रान्जेक्सन गर्न डेली युजमै भयो। र काइनमास्टर भिडियो एडिटर गर्न चाहिँ तपाईँको नर्मल भिडियो पनि तपाईँ डेली युजै भयो। अर्को स्क्रिन रेकर्डर पनि डेली युज भयो। तपाईँले पनि स्क्रिन रेकर्डरमा अझ तपाईँ भिडियो गर्न कोसँग बोल्नुहुन्छ तपाईँको आफन्तहरू
उहाँहरूको त्यही सम्झनको लागि भिडियो रेकर्ड गरेर यहाँलाई फेरि भिडियो रेकर्ड गरेर यहाँ चाहिँ एडिट गरेर हाल्न सक्नुहुन्छ। एडिट गरेर टक्क उस गरेर युट्युबमा हाल्ने सिम्पल रहेको छ। र आएको चाहिँ विन्डो 11 भन्ने चाहिँ यो चाहिँ एप्लिकेसन चाहिँ होइन, यो चाहिँ उस हो। यहाँ छोड्यौँ, यो चाहिँ विन्डो 11 को त्यो वेब भर्जनको उस हो। यसमा चाहिँ यसलाई चाहिँ छोड्यौँ। अर्को रहेछ क्यापकट, तर यो पनि निकै इम्पोर्टेन्ट छ। यसलाई यो चाहिँ तपाईँले केमा युज गर्नुहुन्छ, यो चाहिँ एउटा सिम्पल डिजाइनिङ टुल हो, फेरि डिजाइनिङ टुल हो। यसमा तपाईँले यदि तपाईँ युट्युबहरू सुन्छन् चाहिँ यहाँदेखि चाहिँ त्यसको लोगो अरे त्यसको थम्बनेलहरू क्रिएट गर्न सक्नुहुन्छ। इभन तपाईँले इन्स्टाग्रामको फेसबुकको पोस्टर पनि यहाँदेखि क्रिएट गर्न सक्नुहुन्छ। डिजाइन टुल हो। यो चाहिँ यदि नर्मल क्रिएटरहरू फेरि जसले चाहिँ फोटोसपको बाप भन्छन्, फोटोसप यसलाई चाहिँ क्यानभालाई चाहिँ पूजा गरेर राखेका हुन्छ। यही छ गुरु मानेर, हुन नि गुरु माने जस्तो छ। यो फेरि हुन त पेड पनि यसलाई गर्नुपर्छ कि सबै फेरि भन्नु बत्तरै चाहिँ फ्री छ, कम्प्लिटली पेड होइन, फ्री छ। फ्रीमै पनि राम्रो गर्न सक्नुहुन्छ। त्यो टुलहरू छन् र यो चाहिँ डिजाइनरको एकदम बेस्ट टुल रहेको छ, एकदम गुरु नै रहेको छ। किन तपाईँ डिजाइन गर्नु चाहनुहुन्छ जस्तो फर्स्ट स्क्रिन तपाईँलाई देखाइदिन्छु मैले। यही चाहिँ यसको फर्स्ट स्क्रिन यदि त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पढोस् गरेर चाहिँ तपाईँ के बनाए जस्तो एडभर्ट छ, युट्युब ब्यानर छ, युट्युब थम्बनेल छ, भिडियो छ, इन्स्टाग्रामको स्टोरी छ, इन्स्टाग्रामको पोस्ट छ, इन्फोग्राफिक छ, ग्राफिक अर्गनाइजेसन छ, लोगो छ, कार्ड सेन्डेसन छ, एनिमेटेड लोगो छ, जे पनि भन्न सक्नुहुन्छ तपाईँले। इभन आफ्नो हिसाबले डिजाइन पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू यहाँदेखि भन्न सक्नुहुन्छ। र अर्को त्यस्तै रह्यो, यहाँ चाहिँ मिट भन्ने, यो चाहिँ मिट चाहिँ गुगलको गुगल मिटबाट गुगल डुओ र उयसमा गुगल मिटमै गर्नुभएको छ। यहाँ चाहिँ तपाईँले सिम्पल मिटिङहरू गर्न सक्नुहुन्छ। एज अ कल, भिडियो कल नम्बरमा एड गरेर तपाईँले त्यहाँदेखि चाहिँ भिडियो कल अडियो कलहरू एज अ मिटिङहरू यहाँले गर्न सक्नुहुन्छ। यो जुम लाइक एप्लिकेसनहरू हो। यहाँ चाहिँ तपाईँले मिटिङ क्लास कलिङ, भिडियो कलिङ सम्पूर्ण क्याटेगोरी पनि लगभग फरक फरक रूपमा आएको छ। यहाँ क्याटेगोरी पनि फरक फरक रूपमा यहाँ एप्लिकेसन चुने नै रोजी हारे जस्तो भएको छ यहाँ चाहिँ लगभग। अर्को रहेको छ जय बाबा कि फेसबुक रहेको छ। यसलाई नचिन्दा कोही पनि हुन त नचलाउनु पनि हुन्छ होला। र फेसबुक चाहिँ त्यही भयो, मैले भने नेपाली फेसबुक भनेर। यहाँ चाहिँ अब फेसबुक भयो, इन्टरफेस के देखाउनु, यहाँ तपाईँले पोस्टहरू सेयर गर्ने काममा चाहिँ न्युजहरू हेर्न के भइरहेको छ त्यो पनि अब राम्रो न्युज च्यानल आउँछ। बत्तर कुनै हावा पनि आउँछ। यता मौज मस्त रमाइलो कहिले काहीँ उसहरू हुन्छ, कसैको फेसबुक पोस्टहरू सेयर गर्ने, कसैको फोटो सेयर गर्छ, त्यो हेर्ने न्युजहरू हुन्छ, न्युजहरू। अर्को आएको चाहिँ यो लाइट, यो चाहिँ यसको छोरा हाल्न मिल्छ, यसको लाइट भर्जन हो। यसमा पनि त्यही हो, वर्क स्टोरेज हल्का कम, यहाँ पनि फिचर हल्का उसरी कम भएर लाइट भर्जनमा निस्केको हो। यो यिनीहरू दुइटाको चाहिँ तपाईँलाई परेन। यसमा चाहिँ तपाईँले त्यही सजिलो हुन्छ कि यही चलाएर चाहिँ मान्छे यो नचलाएर चाहिँ यसमा सिधै फेसबुकको मेसेन्जर गयो हुन्छ। र अर्को आयो त्यस्तै मेसेन्जर आयो। अब मेसेन्जरलाई नचिन्ने त को हुन्छ खै। र फेसबुकै यो, फेसबुकमा जुन हामीले पोस्ट गरेर चाहिँ यता मेसेन्जरमा आएर चाहिँ त्यसैको कसैलाई मेसेजहरू, भिडियो कलहरू, अडियो कलहरू, सम्पूर्ण च्याटिङहरू गर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ तपाईँहरूले। र फेसबुकमा तपाईँको चाहिँ बिजनेस छ भने तपाईँले यहाँदेखि चाहिँ पेज अथवा ग्रुप क्रिएट गरेर म्यानेज गर्न सक्नुहुन्छ। र यसमा पनि लगभग सुन्यो भने चाहिँ पेज र ग्रुप पनि यसमा बनाउन मिल्छ। जुन क्याप्सन छ त्यसमा चाहिँ। र फेसबुकमा तपाईँले पेजहरू अनि ग्रुपहरू बनाएर त्यहाँ पनि आफूले उस गरेर एज अ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। राम्रो पनि छ, नराम्रो होइन। यहाँदेखि मान्छेहरूले भिडियो गरेर एडदेखि पैसा कमाइरहेका छन्। यहाँदेखि पनि अर्निङ भइरहेको छ युट्युबमा जस्तै। र लाइभ चाहिँ त्यसको उस भयो, लाइभ भयो। र मेसेन्जरमा चाहिँ तपाईँले उसहरू मेसेजहरू, भिडियो कल, उसहरू अडियो कलहरू सम्पूर्ण यहाँ मेसेजहरू रिसिभ गरेर एकअर्कासँग बोल्ने, एकअर्कासँग उस गर्ने, एकअर्कामा कन्ट्याक्ट गर्न सक्ने। र मेसेन्जरलाई पनि उस गर्नुपर्छ। जुन मेसेन्जर रहेको छ नि, यसको वाट्सएप रहेको छ, विभिन्न कुराहरू गर्दा चाहिँ हामी एक ठाउँमा बसेर अर्को ठाउँमा कन्ट्याक्ट गर्न सकिरहेको छौँ। र युट्युबमा गरेर चाहिँ मैले यसमा चाहिँ तपाईँलाई मैले उस गरेको तपाईँ मार्फतमा जोडिएको छु युट्युब मार्फत चाहिँ। मेसेन्जरमा मार्फत पनि तपाईँले आफ्नो आफन्त टाढा हुन्छ भने त्यसमा जोड्न सक्नुहुन्छ। राम्रो हो यो, मेसेजहरू गर्न सक्नुहुन्छ। अनि यहीँ जस्तो गरेर भिडियो कल गरेर ठाउँ ठाउँमा लाइभ जस्तो गरेर गर्न सक्नुहुन्छ। र अर्को आयो ट्विटर त नचिन्ने नै कोही नि हुन्न होला। यो तपाईँले ट्विटर नचिनेको मान्छेहरू पनि इलन मस्कले गर्दा पनि चिन्नुभएको होला, एकदम बिचमा भइरहेको थियो यताउति। र ट्विटरमा पनि त्यही हामीले सेयर गर्ने हो। यसको चाहिँ लगभग पनि फर्स्ट एक्सपिरियन्स पुरै उस टाइपको आउँछ। यसमा चाहिँ लगभग चलिरहेको हुन्छ नि, ट्विटर पनि यस्तो रहेको हुन्छ। यहाँ तपाईँले सेयर गर्ने हो। र युट्युबकै चाहिँ देख्न सक्नुहुन्छ यहाँ पनि। र यहाँ चाहिँ होम स्क्रिन सर्च हो, यहाँ उसहरू हाल्ने त्यो नोटिफिकेसनहरू, मेसेजहरू। यहाँ तपाईँले ट्विट गरेर कसैलाई उस गरेर ट्विट गरेर त्यहाँदेखि तपाईँले कुनै एन्सर थाहा पाउनु सक्नुहुन्छ। युट्युबमा तपाईँलाई प्रब्लम भयो यहाँदेखि पनि जोडिन सक्नुहुन्छ। यहाँदेखि पनि तपाईँले अफिसियलहरू न्युजहरू पाउन सक्नुहुन्छ। लगभग हावा न्युजहरू पनि आउँछ नि, तर
यहाँ जोडे पनि यहाँ पनि तपाईँले ट्विट गर्ने यहाँ ट्विट उसहरू सेयर गर्ने हो तपाईँलाई उसहरू गर्नु नि हो हाम्रो न्युजहरू थाहा पाउनु नि हो र यस तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसैमा भर पर्ने हो। यो चाहिँ भन्दै 13 मिनट पनि भइसकेको छ 13-14 मिनट भइसकेको छ र हाम्रो लास्ट बाँकी रहेको छ टेलिग्राम। यो पनि त्यही टेलिग्राम पनि नम्बर गरेर नम्बर एड गरेर त्यहाँदेखि चाहिँ आफूले उसँग कन्ट्याक्ट हुने एकअर्का बिचमा कन्ट्याक्ट गर्ने च्याट गर्ने हो र यता अरू के गर्नु नि लिगल वेजहरू गर्नुपर्छ जुन सबै कुरामा चाहिँ लिगल कामहरू गर्न चाहिँ हुँदैन। कसैको साथ चाहिँ यहाँदेखि चाहिँ मुभी अपलोड गर्छ त्यो चाहिँ इलिगल हो र सम्पूर्ण यहाँ सुरुदेखि चाहिँ यहाँ लास्टसम्म चाहिँ हामीले गरियो युट्युब स्टुडियोको लेखेर टेलिग्रामसम्म चाहिँ हामीले लगभग सबैको सपोर्ट गरेँ। युट्युब स्टुडियो एज अ क्रिएटर र भिडियो अपलोड गरेर म्यासेज गर्न क्यापकट भिडियो एडिट गर्न यहाँ पोस्टरहरू हाल्न यसमा डिजिटल ट्रान्सलेट गर्न अलिक डिजिटली आफू हुन र क्यानभासमा भिडियो एडिट गर्न यहाँ चाहिँ स्क्रिनलाई रेकर्ड गर्न ब्याकग्राउन्ड नोइज निकै निकै सरी र 11 भयो 11को मजाहरू हुन तर क्यानभा भयो डिजाइनिङ टुल भयो मिटिङहरू गर्न उसहरू गर्न फेसबुक भयो पोस्टर स्टेटसहरू सेयर गर्ने यसको छोरा भयो टास्क चाहिँ हो यसमा मेसेन्जर भयो मेसेजहरू भिडियो च्याटहरू सम्पूर्ण उसको रिसिभ गर्न त्यसै ट्विटरमा पनि ट्विट सेयरहरू गर्न यहाँदेखि आएर न्युजहरू हेर्नको लागि टेलिग्राम पनि त्यही हो कलर म्यासेन्जरहरू र अझै पनि लगभग चाहिने कुरा त छैन नि त। भिडियो चाहिँ मैले सुरु के गरेको थिएँ भने चाहिँ मेरो फर्स्ट स्क्रिनलाई रिभिल गर्छु भनेर फर्स्ट होम स्क्रिनलाई मैले रिभिल गर्छु भनेर यो चाहिँ यहाँ के आयो भन्दा चाहिँ डेली युजमा काम लाग्ने सफ्टवेयरहरू भनेर भिडियो त्यही पनि आयो 14टा 14 एमआइएम विथ युजिङ डेली लाइफलाई चाहिँ भिडियो त्यतातिर मोड लियो र तपाईँले जे बुझेर हेर्नुहुन्छ र तपाईँले अब काम लाग्ने पिक्सन भनेर हेर्न सक्नुहुन्छ या तपाईँले मेरो कुन बिल्डिङमा होम स्क्रिन फर्स्ट होम स्क्रिनमा तपाईँले त्यही रूपमा हेर्न सक्नुहुन्छ। इन्ट्रोडक्सन एप्लिकेसन गर्न सक्नुहुन्छ इन्ट्रोडक्सन बेस्ट एप्लिकेसनहरू जस्तो पनि भिडियो सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ डिफ्रेन्ट भिडियो हो होइन नि होइन भन्नु र कस्तो यस हाम्रो भिडियो लाइक गर्न चाहिँ नबिर्सनु होला र थ्याङ्क यू चाहिँ सब्सक्राइब गर्नुपर्छ। थ्याङ्क यू बाई।